नमस्कार। माडी नगरपालिका शिक्षा शाखा श्री जनकल्याण माध्यमिक विद्यालय र स्वदेश एफएम को संयुक्त प्रस्तुति कार्यक्रम रेडियो पाठशाला लिएर म जनकल्याण माध्यमिक विद्यालयका शिक्षक दीपनाथ आचार्य उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई मैले कक्षा 6 को नेपाली किताबमा रहेको साहित्यकार भवानी भिक्षुको पाठका केही अनुच्छेदहरूको ससुर वाचन र शुद्ध उच्चारण साथै शब्दार्थ र वाक्यमा प्रयोग अध्यापन गरिसकेको छु। पक्कै पनि मैले दिएको क्रियाकार्य गरिसक्नु भएको छ, होइन त? नोभेल कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारीका कारण हाम्रा विद्यालयहरू खुल्न नसकिरहेको परिप्रेक्ष्यमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई रेडियो पाठशाला मार्फत अध्यापन गराइरहेका छौँ। लौ त भाइ बहिनीहरू, किताब कापी र कलम लिएर रेडियो नजिक आउनुहोस् है। आजको पाठ्यवस्तु रहेको छ साहित्यकार भवानी भिक्षुका केही अनुच्छेदहरूको पठनबोध। आज हामीले विभिन्न अनुच्छेदभित्र रहेका अनुच्छेदका मुख्य भावहरूलाई, मुख्य बुँदाहरूलाई हामी आज पढ्नेछौँ, टिप्पण गर्नेछौँ। सर्वप्रथम भाइ बहिनीहरूलाई पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद सस्वर वाचन गरेर सुनाउनेछु। तपाईहरू पनि सँगसँगै मौन वाचन गर्नुहोस् है। तपाईहरू किताब निकालिसक्नु भएको छ, पृष्ठ नम्बर 33 निकालिसक्नु भएको छ साहित्यकार भवानी भिक्षु भन्ने पाठको। र म सुरु गर्न चाहन्छु पहिलो र दोस्रो अनुच्छेदलाई सस्वर वाचन गर्न। तपाईहरू पनि मौन वाचन गर्नुहोस् है। भवानी भिक्षु नेपाली साहित्यमा सुपरिचित नाम हो। भिक्षु उनको उपनाम हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। उनको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलियामा भएको हो। उनी पिता इन्द्रप्रसाद गुप्ता र माता यशोदा देवीका माइला छोरा थिए। 3-4 वर्षको उमेरमा उनलाई विफरले झन्डै मृत्युको मुखमा पुर्याएको थियो। तपाईहरूले पनि सँगसँगै सस्वर वाचन गर्नुभयो, पक्कै पनि, होइन त विद्यार्थी भाइ बहिनीहरू? पक्कै गर्नुभयो। अब हामीले दुईवटा अनुच्छेदभित्र रहेका मुख्य कुराहरू के हुन् त? हामीले बुझ्नुपर्ने, हामीले जान्न पर्ने कुराहरू के हुन् त? ती जान्न पर्ने कुराहरूलाई मैले प्रश्न बनाएर ल्याएको छु। तपाईहरूले उत्तर दिने प्रयास गर्नुहोस् है। पहिलो प्रश्न विद्यार्थी भाइ बहिनीहरू मैले राखेँ, भवानी भिक्षुको वास्तविक नाम के हो? भवानी भिक्षुको वास्तविक नाम के हो? पक्कै पनि यहाँहरूले दिनुभएको जवाब सही छ। पक्कै पनि यहाँहरूले उत्तर मिलाएर दिनुभएको छ। अब हामीले आधा उत्तर त हामीले प्रश्नमै पाउँछौँ भाइ बहिनीहरू। भवानी भिक्षुको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। के भन्ने ठाउँमा हामीले उत्तर राख्छौँ भाइ बहिनीहरू? मिलाएर लेख्नु होला है। भवानी भिक्षुको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। अब ख नम्बरमा गएँ म। उनको जन्म कहिले र कहाँ भएको थियो? उनको जन्म कहिले र कहाँ भएको थियो? विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले उत्तर पक्कै पनि फेला पारिसक्नु भएको छ। उनको जन्म विक्रम सम्वत 1966 जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलियामा भएको थियो। उनको जन्म विक्रम सम्वत 1966 जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलियामा भएको थियो। अर्को प्रश्न भाइ बहिनीहरू, उनका बुवा र आमाको नाम के हो? उनका बुवा र आमाको नाम के थियो? पक्कै पनि उत्तर यहाँहरूले फेला पारिसक्नु भयो। अघि पढ्दाखेरि यहाँहरूले चाहिँ मनन गरिसक्नु भएको छ मौन वाचनमा।
उनका बुवा र आमाको नाम के हो? उत्तर रहेको छ उनका बुवाको नाम इन्द्रप्रसाद गुप्ता र आमाको नाम यशोदा देवी हो। उनको बुवाको नाम इन्द्रप्रसाद गुप्ता र आमाको नाम यशोदा देवी हो। पक्कै पनि भाइ बहिनीहरूले उत्तर फेला पारिसक्नु भएको छ। म अर्को प्रश्न गर्न चाहन्छु। उनलाई कति वर्षको उमेरमा बिफरले झण्डै मृत्युको मुखमा पुर्याएको थियो? उनलाई कति वर्षको उमेरमा बिफरले झण्डै मृत्युको मुखमा पुर्याएको थियो? पक्कै पनि भाइ बहिनीहरूले दोस्रो अनुच्छेदमा ठम्ब्याउनु भएको थियो। उनलाई 3-4 वर्षको उमेरमा बिफरले झण्डै मृत्युको मुखमा पुर्याएको थियो। पत्ता लगाउनु भएन भाइ बहिनीहरू? पत्ता लगाउनु भयो। अब म तेस्रो अनुच्छेदतर्फ लाग्दैछु। तेस्रो अनुच्छेदमा चाहिँ भाइ बहिनीहरूले त्यहाँ रहेका मुख्य मुख्य कुराहरूलाई चाहिँ आफ्नो किताबमा पनि सिसा कलमको सहायताले रेखाङ्कन गर्न सक्नुहुनेछ है। पक्कै पनि तेस्रो अनुच्छेदमा भाइ बहिनीहरू साहित्यकार भवानी भिक्षुको नाम भिक्षु कसरी रह्यो, भिक्षु कसरी उनले रोज्न पुगे र उनलाई बिफर लागिसकेपछि उनलाई बचाउनको लागि के गरियो त्यो कुरा पनि यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। तेस्रो अनुच्छेदतर्फ लागे। त्यति बेला बिफरको औषधि पत्ता लागेको थिएन। गाउँलेहरू गाउँमै साधारण उपचार गर्थे। तराईमा बिफर लागेका बच्चालाई भवानीको मन्दिरमा लगेर बचाइदेऊ भन्ने पुकारा गरिन्थ्यो। यही अन्धविश्वासमा परि उनकी आमाले पनि मन्दिरमा लगिन् र छोरो बचाइदेऊ भनी भिक्षा मागिन्। आमाले उनलाई बेलुका मन्दिरमै छाडेर देवीको उपासना गरिन्। बिहान जाँदा उनी मरेका थिएनन्। आमाले घरमा ल्याएर उपचार गरेपछि उनी बाँचे। त्यसपछि उनकी आमाले उनको नाम नै भिक्षा राखिदिन्। यसै आधारमा भवानी प्रसाद गुप्ताले भवानी भिक्षु भनेर आफ्नो साहित्यिक नाम रोजे। त्यही नाम नै नेपाली साहित्यमा एउटा अविस्मरणीय नाम रहन पुग्यो। भाइ बहिनी हेर्नुहोस् त, प्रसङ्ग बडो अचम्मको छ। हाम्रो समाजमा अझै पनि अन्धविश्वास छ। बिफर लागेको बच्चालाई भवानीको मन्दिरमा लगेर बचाइदेऊ भनेर पुकारा गरिन्थ्यो अरे। त्यही अनुसार त्यही अन्धविश्वासमा परेर उनकी आमाले उनलाई मन्दिरमा लगेर छोडिन्, बचाइदेऊ भनेर भिक्षा मागिन्। अघिल्लो दिन उनलाई लगेर छोडियो। भोलिपल्ट लिन जाँदाखेरि उनी मरेका थिएनन्। घरमा ल्याएर उपचार पनि गरियो। त्यसपछि उनलाई भिक्षा भनेर नाम राखियो। तिनै भिक्षा राखेका आधारमा उनले आफ्नो साहित्यिक नाम भिक्षु रोजे। विद्यार्थी भाइ बहिनीहरू, त्यही साहित्यिक नाम भिक्षु आज नेपाली साहित्यमा एउटा अविस्मरणीय नाम रहन पुगेको छ। भाइ बहिनीहरू, पक्कै पनि तेस्रो अनुच्छेदमा विद्यार्थी भाइ बहिनीहरू यिनै कुराहरू व्यक्त गरिएको छ। पक्कै पनि यहाँहरूले साहित्यकार भवानी भिक्षुले आफ्नो भिक्षु नाम कसरी रोज्न पुगे र उनलाई बिफर लाग्दाखेरि उनका आमाले के गर्नुभयो त्यो प्रसङ्गलाई चाहिँ तेस्रो अनुच्छेदमा राखिएको छ। अब चौथो अनुच्छेदको पालो भाइ बहिनीहरू। चौथो अनुच्छेदलाई म ससुर वाचन गर्ने प्रयास गर्नेछु। यहाँहरू पनि म सँगसँगै मौन वाचन गर्नुहोला है। इन्द्रप्रसाद गुप्ता तौली हवाका जमिनदार थिए। त्यसकारण भिक्षुको बाल्यकाल सुखमै बित्यो। राम्रो पालन पोषण र शिक्षा दीक्षामा उनी हुर्कँदै गए। उनले भारतको विद्यालयमा अध्ययन गर्न सुरु गरे। औपचारिक रूपमा उच्च शिक्षा हासिल गर्ने मौका उनलाई मिलेन। अध्ययनशील स्वभावले गर्दा उनी स्वाध्ययनमा लागे रहे। फलस्वरूप उनी सफल साहित्यकारको रूपमा स्थापित हुन सके। विद्यार्थी भाइ बहिनीहरू, यहाँ बुझ्नै पर्ने कुरा के छ भने हामीले प्रश्न नै गर्ने हो भने हामीलाई यहाँसँग सम्बन्धित, यो पाठसँग सम्बन्धित अथवा
यो अनुच्छेदसँग सम्बन्धित बोध प्रश्नहरू के हुन सक्छ भन्दाखेरि भिक्षुका पिता इन्द्रप्रसाद गुप्ता के थिए अथवा इन्द्रप्रसाद गुप्ता भिक्षुका पिता थिए, उनी तौली हवाका जमिनदार थिए भन्ने उत्तर आउन सक्छ। भिक्षुको बाल्यकाल सुखमय बित्यो भन्ने प्रसङ्ग छ। सुखमा बित्न कारण त के हो भने उनका पिता जमिनदार थिए। त्यति बेलाका जमिनदारहरूलाई अन्यलाई भन्दा के थियो? सुख थियो, सजिलो थियो, जीवनयापन गर्न कठिन हुँदैन थियो। त्यसैले उनको राम्रो पालन पोषण भयो, उनी हुर्के बढे, उनी भारतमा अध्ययन गर्न गए र औपचारिक रूपमा उनले विद्यालय शिक्षा पुरा गरे, तर उच्च शिक्षा पढ्न पाएनन्। उनी अध्ययनशील स्वभावका भएका कारणले उनी स्वअध्ययनमै लागिरहे र फलस्वरूप उनी सफल साहित्यकारको रूपमा स्थापित हुन सके। घरमै बसेर उनले अध्ययन गरे। उनी नेपाली साहित्यको एउटा चम्किलो नक्षत्रको रूपमा स्थापित भए। विद्यार्थी भाइ बहिनीहरू, चौथो अनुच्छेदमा यही कुरा व्यक्त गरिएको छ। पक्कै पनि यहाँहरूले मुख्य मुख्य कुराहरूलाई टिप्पणी गरिसक्नु भएको छ हैन। पाँचौं अनुच्छेदतर्फ लाग्दैछु। पाँचौं अनुच्छेदलाई म सस्वर वाचन गर्ने प्रयास गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले पनि म सँगसँगै मौन वाचन गर्नुहोस् है। तपाईहरू तयार हुनुहुन्छ? पक्कै पनि तयार हुनुहुन्छ। हुने बिरुवाको चिल्लो पात भने झैं भवानी भिक्षुले सानै उमेरदेखि साहित्य सेवामा रुचि देखाए। भिक्षुमा अवधी, हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रो ज्ञान थियो। उनको मातृभाषा चाहिँ अवधी हो। आरम्भमा उनी हिन्दी साहित्यतर्फ आकर्षित भएका थिए। 12 वर्षकै उमेरमा प्रताप भन्ने पत्रिकामा उनले आफ्नो हिन्दी कविता पनि छपाएका थिए। उनले उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए। केही कथा र प्रशस्त कविताहरू पत्र पत्रिकामा प्रकाशित गरेर कम उमेरमै भिक्षु हिन्दी साहित्यका पाठकहरूका बीचमा परिचित भएका थिए। विद्यार्थी भाइ बहिनीहरू, यस अनुच्छेदमा चाहिँ हामीले सम्झनु पर्ने, टिप्नु पर्ने बुदाहरू धेरै छन्। भवानी प्रसाद गुप्तालाई अथवा भवानी भिक्षुलाई किन हुने बिरुवाको चिल्लोपात भनियो भन्ने प्रश्न पनि आउन सक्छ। यसको उत्तर के हुन सक्छ भने भवानी भिक्षु सानै उमेरदेखि साहित्य सेवामा लागे। उनी ज्यादै तीक्ष्ण बुद्धि भएका बालक थिए। भिक्षुलाई कुन कुन भाषाको चाहिँ ज्ञान थियो भन्ने प्रश्न आउँदाखेरि भाइ बहिनीहरू तपाईहरु के उत्तर दिन सक्नुहुनेछ भने भिक्षुलाई अवधी, हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रो ज्ञान थियो है। ती भाषाहरू मध्ये उनको मातृभाषा चाहिँ अवधी थियो। उनले 12 वर्षकै उमेरमा प्रताप भन्ने पत्रिकामा उनले आफ्नो हिन्दी कविता छपाएर आफ्नो प्रतिभाको परिचय दिएका थिए विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी उनले उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए। केही कथा र कविताहरू पत्र पत्रिकामा प्रकाशित गरेर उनले हिन्दी साहित्यमा पाठकहरूका बीचमा परिचित भएका थिए। यी मुख्य मुख्य कुराहरू यहाँहरूले नबिर्सनु होला विद्यार्थी भाइ बहिनी है। र म अब 6औं अनुच्छेदतर्फ लाग्दैछु। यहाँहरूले पनि म सँगसँगै मौन वाचन गरेर अनुच्छेदभित्र रहेका मुख्य मुख्य कुराहरूलाई ग्रहण गर्नु सक्नुहुनेछ। विक्रम सम्वत 1987 मा भिक्षु प्रथम पटक काठमाडौँ भित्रिएका थिए। त्यहाँ रहँदा साहित्यसेवी ऋद्धिबहादुर मल्ल र कवि
श्रीचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्यो। उनीहरूले भिक्षुलाई नेपाली साहित्य रचना गर्न उत्प्रेरित गरे। हिन्दी साहित्यको मोहमा परिसकेका भिक्षुले नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरे। उनी नेपाली साहित्यका साधनामा संलग्न भए। त्यही सम्पर्क नै नेपाली साहित्यको सेवा गर्न उनका निम्ति सुनौलो अवसर साबित भयो। विक्रम सम्वत 1993 शारदा पत्रिकामा वियोग रात्रि शीर्षकको कविता छपाएर भिक्षु नेपाली साहित्यमा प्रवेश गर्न पुगे। उनले लगभग 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे। त्यसपछि उनले गरेको कामले सबैलाई प्रेरणा दिन्छ। नेपाली भाषा दोस्रो भाषा हुनेहरूका निम्ति त उनी अनुकरणीय रहे। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यस अनुच्छेदसँग सम्बन्धित बोध प्रश्नहरू के हुन सक्छन् भन्ने विषयमा हामी थोरै छलफल गरौँ है त। भिक्षु प्रथम पटक कहिले काठमाडौँ आएका थिए अथवा भित्रिएका थिए भन्ने प्रश्न आयो भने हाम्रो उत्तर के हुन सक्छ भाइ बहिनीहरू? एकछिन विचार गर्नुहोस् त। अघि मैले सश्रुत वाचन गर्ने क्रममा, यहाँहरूले मौन वाचन गर्ने क्रममा कुन मितिलाई चाहिँ ग्रहण गर्नुभएको थियो? पक्कै पनि उत्तर यस्तो हुन सक्छ। भिक्षु प्रथम पटक विक्रम सम्वत 1987 काठमाडौँ भित्रिएका थिए। काठमाडौँमा रहँदा भवानी भिक्षुको सम्पर्क कोसँग बढ्यो? पक्कै पनि यहाँले उत्तर लेखिसक्नु भएको छ, टिपिसक्नु भएको छ। काठमाडौँमा रहँदा भवानी भिक्षुको सम्पर्क रिद्धिबहादुर मल्ल, साहित्यसेवी रिद्धिबहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग बढ्यो है। तपाईहरुले देख्नु भएको उत्तर, तपाईले ठम्याउनु भएको उत्तर एकदम सही छ। त्यसपछि गएर नेपाली साहित्यमा त उनी प्रवेश गर्ने एउटा मुख्य आधार अथवा प्रवेशद्वार भनेको विक्रम सम्वत 1993 शारदा पत्रिकामा वियोग रात्रि शीर्षकको कविता छपाएर भिक्षु नेपाली साहित्यमा प्रवेश गर्न पुग्यो। विक्रम सम्वत 1993 शारदा पत्रिका वियोग रात्रि शीर्षकको कविता, यो बिर्सनु भएन है भाइ बहिनीहरू, यो सम्झनु पर्यो। उनले लगभग 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे। 40 वर्ष भनेको कम्ती हो भाइ बहिनीहरू, धेरै हो। उहाँको विशिष्ट योगदान छ। 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे। त्यसपछि उनले गरेको कामले चाहिँ सबैलाई प्रेरणा दियो। भवानी भिक्षुबाट प्रेरित भएर नेपाली साहित्यको सेवा गर्ने धेरै साहित्यकारहरू हुनुहुन्छ। अझ मुख्य कुरा त उहाँको मातृभाषा अवधि थियो। उहाँको दोस्रो भाषा नेपाली हो। दोस्रो भाषा नेपाली हुनेहरूको निम्ति त उनी अनुकरणीय नै बने। किनभने दोस्रो भाषा हुनेहरूको लागि, दोस्रो भाषा नेपाली हुनेहरूको लागि पक्कै पनि गाह्रो नै छ। त्यो कठिन परिस्थितिलाई उनले सामना गर्दै नेपाली साहित्यको आफ्नो विशिष्ट पहिचान राख्ने विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले 6औं अनुच्छेद पनि बुझिसक्नु भएको छ। 6औं अनुच्छेदमा रहेका मुख्य बुँदाहरू पनि यहाँहरूले टिपिसक्नु भएको छ। अब म 7औं अनुच्छेदतर्फ लाग्दैछु। जस्तो सुकै सङ्कटको अवस्थामा पनि भिक्षुको साहित्यिक प्रतिभा कहिले शिथिल देखिएन। उनी फुर्किएर उत्ताउलो हुने र रोएर दुःख मनाउ गर्ने स्वभावका थिएनन्। भिक्षु सरल जीवन बिताउन चाहन्थे। भावुक व्यक्तित्व भएका भिक्षु सबैसँग मिठो बोल्थे। उनको स्वभाव मिजासिलो थियो। उनी प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे। उनका सम्पर्कमा आउने व्यक्ति उनको व्यवहारबाट प्रभावित हुन्थे। उनी साथीभाइ भनेपछि हुरुक्क हुन्थे र उनीहरूलाई आफू कहाँ बोलाएर मिठा मिठा कुरा सुनाउँथे। मेरो सानो साथीका कथाकार भिक्षुमा केटाकेटीहरूलाई पनि साथी सरह व्यवहार गर्ने विशेषता थियो। 7औं अनुच्छेदमा यहाँहरूले के थाहा पाउन सक्नुहुनेछ भने भिक्षुको स्वभावमा कहिल्यै पनि उतार चढाव आएन विद्यार्थी भाइ बहिनी।
उनी कहिले पनि शिथिल भएन, उनी फुर्किएर उत्ताउलो पनि भएनन्, रोएर दुःख मनाउ पनि गरेनन्, किन उनी सदाभार व्यक्तित्व थिए, अत्यन्त सरल जीवन बिताउँथे, भावुक व्यक्तित्व थिए, सबैसँग मिठो बोल्थे, उनको स्वभाव मिजासिलो थियो, प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे, उनका सम्पर्कमा आउने व्यक्तिहरू उनको व्यवहारबाट प्रभावित हुन्थे, उनी साथीभाइ भनेपछि हुरुक हुन्थे, उनी साथीहरूलाई चाहिँ आफू कहाँ बोलाएर मिठा मिठा कुरा सुनाउँथे र उनले एउटा अत्यन्त चर्चित कथा लेखेका छन् मेरो सानो साथी। त्यो कथामा विशेषतः केटाकेटीहरूलाई साथीसँग व्यवहार गर्नुपर्छ भन्ने त्यो भाव त्यो मेरो सानो साथी कथामा पाइन्छ। त्यसैले उनी केटाकेटीको लागि पनि अत्यन्त नजिकका मित्र थिए, उनले साथीसँग व्यवहार गर्थे भन्ने विशेषता पनि हामीले त्यो कथा मार्फत पाउन सक्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, हामीले भवानी भिक्षुको चाहिँ पाठ पढिसकेपछि विभिन्न अनुच्छेदबाट ग्रहण गर्ने कुराहरू धेरै छन्, त्यसबाट शिक्षा लिनुपर्ने कुराहरू पनि धेरै छन्। बाँकी अनुच्छेदहरूलाई अर्को अङ्कमा ससुर वाचन गरेर यहाँहरूलाई मौन वाचन गराएर चाहिँ म चाहिँ बुधाहरू चाहिँ टिप्पण गर्न लगाउने छु भन्दै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रममा हामीले अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्म ससुर वाचन, मौन वाचन गऱ्यौँ, बुधा टिप्पणहरू गऱ्यौँ, त्यहाँका मुख्य मुख्य कुराहरूलाई पनि हामीले टिप्पण गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरू, तपाईँहरूले पनि सुरुवातदेखि अन्तिमसम्म रेडियो सेट अगाडि आएर अध्ययन गरिदिनु भयो, ज्ञानी बनेर चाहिँ सुनिदिनु भयो, यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले अगाडि नै भनिसकेको छु, कोभिड-19 अथवा कोरोना भाइरसको कारण विश्वव्यापी रूपमा अहिले जुन कोरोना भाइरसको चाहिँ महामारी छ, त्यसले गर्दाखेरि हाम्रा विद्यालयहरू बन्द छन्। हाम्रो विद्यालयहरू बन्द भएको सन्दर्भमा माडी नगरपालिका शिक्षा शाखाले जुन महत्त्वपूर्ण प्रयास गरेको छ, रेडियोको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउने कार्यक्रम ज्यादै सराहनीय छ भन्दै आजको कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई विशेष आभार व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई आज मैले पढाएका ती अनुच्छेदहरू घरमा पनि पढ्न अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। पुनः भोलि यही समयमा उपस्थित हुने बाचा गर्दै म तपाईँहरूको शिक्षक दीपनाथ आचार्य बिदा हुन चाहन्छु। नमस्कार।